जस्तो लाग्छ। सो यहाँ चाहिँ एक्सिडेन्ट भएछ। हाम्रो स्टे लुम्बिनी प्रदेशको भालुवाङ भन्ने ठाउँमा हामी हिजो स्टे गर्यौं। सो हाम्रो बाइक्सहरु चाहिँ रेडी भइसकेको छ, साइडल्ड अप। अब अहिले हामी स्वर्गद्वारी पुगेर आज हाम्रो कोलपुर अथवा सुर्खेतसम्मको हाम्रो टार्गेट छ। स्टार्टअप गरेर अब लाग्ने तर्खरमा छौं हामी। सो अहिले चाहिँ हामी कोल्ड स्टार्ट गर्दैछौं। कोल्ड स्टार्टदेखि अब टाइम छ 10:47। अब यहाँबाट निस्किने समय भयो। हामी चाहिँ युजुअली अब त्यही 10-11 मा हामी हिँड्ने गर्छौं। अब कोल्ड स्टार्ट भन्दा पनि इट्स अलरेडी हट। यहाँनिर भालुवाङमा एकदम गर्मी भइसकेको छ। बाइकको टेम्परेचर पनि 46 डिग्री पुगिसकेको छ। भर्खरै स्टार्टअप गरेको, मेबी 30 सेकेन्ड्स जति भयो। ततै छ, यतातिर गर्मी नै छ। हाम्रो यात्रा सुरु हुँदैछ। सी यु अन द रोड। सो हिजो हामी आएको यताबाट, हामी बुटोलबाट यो बाटो हुँदै यसरी आयो, त्यो ब्रिजबाट क्रस गरेर। अहिले हामी चाहिँ यताबाट बुटोलदेखि आउँदाखेरि यता राइट मोडेर हामी यो बाटो हुँदै जानुपर्छ। सरुमारिनी दरबान प्युठानमा हामी रोक्यौं टी ब्रेकको लागि। हामीले टी चाहिँ यहाँनिर वर्षा स्टाफ होटलमा हामीले खायौं। यहाँ साथैमा पौडेल आयल स्टोर भन्ने यहाँ फ्युल स्टोर पनि रहेछ। आवर डेस्टिनेसन नाउ इज स्वर्गद्वारी। अब हामी करिबन 1 आवर 1.5 आवरमा हामी स्वर्गद्वारी पुग्छौँ होला। अलरेडी 11:36 AM राइट नाउ। अब हामी अहिले अन द वे। बाटो एकदम राम्रो छ। सो अहिले हामी यो चुरे रेन्ज हुँदै हामी एलिभेसन चढ्दैछौँ। ट्विस्ट एन्ड टर्न्सको बाटोहरूबाट हुँदै चुरे भागरबाट हामी अघि बढ्दैछौँ। बिस्तारै उकालो चढ्दैछौँ। सो अहिले हाम्रो टोटल काठमाडौँबाट हिँड्नेदेखि 388.4 किलोमिटर्स हामी कुदिसकेको छौँ। सो यहाँ चाहिँ अलिअलि पहिरोहरू गएको छ। बाटोहरू अलिअलि स्थानहरूमा चाहिँ ल्यान्डस्लाइड्सहरू गएको छ। यस्तोहरूमा चाहिँ अलिक केयरफुल्ली हिँड्नुपर्छ। सो बर्खाको टाइममा चाहिँ अलिअलि अभोइड गर्दै हुने रहेछ रोड, अथवा केयरफुल्ली हिँड्दाखेरि ट्राभल गर्दाखेरि नै हुने रहेछ। स्वर्गद्वारी 32 किलोमिटर, खालङ्गा 25 किलोमिटर, लिवाङ 63 किलोमिटर। सो हामी स्वर्गद्वारीको लागि अघि बढिसकेका छौँ। यो स्टप रहेछ, खाना खाने, खाजा नास्ता खाने स्टप। अहिले हामी खाना खाएर निस्क्यौँ। हामी एकछिन स्टप लिएको थियौँ, हाम्रो लन्च ब्रेक लिएको थियौँ। अहिले हामीले 1:16 भइरहेछ। अहिले हामी स्वर्गद्वारी नगरपालिका गोठीवाङ प्युठानमा रहेछौँ, स्वर्गद्वारी मार्गमा। सो यहाँनिर राम्रो हिल्सहरू, सेक्सनहरू कस्तो राम्रो छ यहाँनिर। यो बाटोले चाहिँ कता कता मलाई
गोर्खा जाँदाको सम्झना दिन्छ। गोर्खा जाँदा अलिकति गर्मी चाहिँ गर्मी। सो यहाँनिर बस्ती पनि राम्रै छ, नयाँ नयाँ घरहरू, रोड पनि एकदम फराकिलो बन्दैछ। अब कमिङ नियर फ्युचरमा राम्रै रोडको विस्तार हुनेरहेछ यहाँनिर। सो अलरेडी स्पेस चाहिँ अलरेडी छोडिसक्नु भएको छ सबैजनाले। वी आर अन द वे टु स्वर्गद्वारी। इट्स 1:33 राइट नाउ। अनि हामी टोटल काठमाडौँबाट चाहिँ 429 किलोमिटर्स हामी राइड गरिसक्यौँ। मैले सुरुमा काठमाडौँबाट निस्किने बेला मैले फुल ट्याङ्क पेट्रोल रिफिल गरेको थिएँ। अब अहिले चाहिँ मैले फेरि बुटोलभन्दा अलिकति अगाडि 10 लिटर्स जस्तै रिफिल गरेको थिएँ। अब यहाँनिर मेरो फ्युल गेजमा चाहिँ 381 को रेन्ज देखेर छ। बदेन अब यो ट्याङ्कीले चाहिँ अब कतिसम्म दिन्छ भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन। सो रिफ्युल गर्दै किलोमिटर्सहरू ट्याली गर्दै एउटा रेन्जको पनि आइडिया हुन्छ। सो बाटोहरू एकदम रमाइलो छ। स्वर्गद्वारीको बारेमा धेरै सुनेको, अब आज यात्राको क्रममा एकदम नजिकै पुग्दैछौँ र निकै इन्ट्रेस्टिङ छ कस्तो चाहिँ होला त ठाउँ भन्ने गरी। सो यहाँनिर तीर्थयात्रुहरू धेरै ट्राभल गरिरहेको देख्न सक्छौँ। यहाँनिर अब आउने जाने क्रम सबै भेहिकल्सहरू प्रायः सबै यो तीर्थयात्राकै क्रमको गाडीहरू छ धेरै। सो स्वर्गद्वारी नगरपालिका चाहिँ यहाँ रहेछ। एउटा सिटी छ यहाँनिर। अब यहाँनिर जस्तो छ स्वर्गद्वारी प्रवेशद्वार। अब यहाँबाट चाहिँ हामी स्वर्गद्वारीको लागि चढ्यौँ दो बाटोबाट। यहाँनिर चाहिँ ब्यारियरहरू पनि राखेको रहेछ, एकदम राम्रो कुरा। किनभने अब एकदम माथि उकालो निकै हाइटमा हामी चढ्दैछौँ। युजली हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि अब टुरिज्म डेस्टिनेसन्सहरू चाहिँ अब एक्ज्याक्टली भन्नुपर्दाखेरि यस्तो रिलिजियस पोइन्ट्सहरू नै हुन्छ प्रायः जस्तो। अनि सायद फरेनर्सहरू, विदेशको बाहिरको मान्छेहरूले पनि आई थिङ्क दे वान्ट टु भिजिट र प्लेसेस जस्तो। अब हुन त अब युजली फरेनर्सहरू यहाँसम्म त स्वर्गद्वारी भनेर आएकोहरू त एकदम रेयरै होला। इन्टरनल टुरिज्मको लागि चाहिँ एकदम प्रख्यातै छ। सो बाटो हेर्दाखेरि ठुली स्वर्गै गइरहेको जस्तो स्वर्गद्वारीको बाटो। हामी निकै एलिभेसन चढिसक्यौँ। यहाँनिर धर्मशाला हिङ्ग्री कोट भन्दो रहेछ यो ठाउँलाई। माथि चाहिँ अलिकति शीतल चिसो यहाँनिर आइपुगिसकेपछि तल चाहिँ अलिक गर्मी नै थियो। अहिले निकै हामी हाइटमा उठ्दैछौँ। स्वर्गद्वारी भनेको चाहिँ काठमाडौँको सी लेभलदेखिको एलिभेसन भन्दा नि अझ माथि पर्छ। काठमाडौँको नियर अबाउट 1800 मिटर फ्रम सी लेभल छ। फुलचोकीहरू चाहिँ निकै माथि छ। बेतान चोकहरू छ 3000 अबोभ छ, 3100 अबोभ छ। जस्तै अब नर्मल नगरकोटहरू साइडहरू भयो त्यस्तोहरू चाहिँ 1800 समथिङ अथवा 1900 मिटरमै होला मलाई जहाँसम्म लाग्छ। स्वर्गद्वारी चाहिँ 2100 मिटर अबोभ फ्रम सी लेभल हो। सो त्यहाँ माथि चाहिँ त्यो अबोभ द हिल्स उता ठुलो अझ हिल्सहरू देखिएको छ। त्योभन्दा माथि क्लाउड्सहरू छ। कता कता हिमालयन रेन्ज हो कि जस्तो लाग्छ। त्यो माथि चाहिँ त्यो हिमाल जस्तो देखिएको छ। त्यहाँ माथि त्यो हिमालको भेग जस्तो देखाएको छ। त्यो चुचुरो क्यामेराले कतिको जस्टिफाई गरेको छ। हामी निकै माथि आइसकेका छौँ। उताको ठ्याक्क डाँडाको माथि टावर छ। त्यहाँनिर सेलुलर टावर नै होला। ओहो लुक एट दिस सिन, लुक एट दिस भ्यू। ओहो कस्तो राम्रो टावर्सहरू गएको छ हिल्सको टपहरूबाट। त्यो चिसो हावाले हान्दा चाहिँ मलाई कता कता लोमान्थाङ जाँदाखेरिको याद दिलायो। लोमान्थाङ जाँदाखेरि नि एकदम शीतल हावा, शीतल भन्दा नि एकदम चिसै हावा चल्थ्यो। अनि त्यताको याद दिलायो, त्यो टुरको याद दिलायो। सो यता हेऱ्यो भने पनि हामी एकदम एलिभेट भइसकेका छौँ। जस्तो त्यो अघि त्यो डाँडा माथि देखाएको थियो भने अहिले त्यो डाँडाभन्दा नि हामी माथि चढिसकेका छौँ। स्टिल वी हेभ नट रिच द टप। सो अन द वे टु स्वर्गद्वारी। यहाँबाट चाहिँ स्वर्गद्वारी हामी जाँदैछौँ। भर्खर यता तलबाट आएको। यता माथि मजाको गाउँबारी जस्तो छ। कस्तो राम्रो सिनिक छ ठाउँ। अनि यहाँनिर मलाई रोक्न मन लागेर एकछिन रोकेँ। यहाँको भ्यू यस्तो छ। अन द वे टु स्वर्गद्वारी। त्यो गाउँ कस्तो राम्रो रहेछ। माथि अझै जानु बाँकी छ बाटो। तर अब अहिले मिड पोइन्टमा सानो सर्ट ब्रेक लिएको छु अहिले। यहाँनिर हावा एकदम राम्रो चल्दैछ। बाटो एकदम रमणीय छ। हामी एकदम एलिभेट गरिसकेका छौँ। निकै माथि चढिसकेका छौँ। तर अझ पनि हामी आइपुगेका छौँ हाम्रो डेस्टिनेसन। हाम्रो स्वर्गद्वारीको सिडीको प्रवेशद्वार भयो। यहाँनिर पार्किङमा हामीले हाम्रो बाइक्सहरू त्यहाँ तल राख्यौँ। अब हिँड्दैछौँ द्वारबाट छिरेमा। यहाँ चाहिँ अलिक शीतलो छ। हावा पनि एकदम चिसो रहेछ। पानी हामीले एकछिन वाटर ब्रेक लियौँ।
पानी पनि 3 बोतल खाँदै चढ्ने योजनासँग हामी अघि बढ्दैछौँ। So I believe I'm halfway till the temple. I've climbed about 200 feet above the starting point. My friend is walking down there because we don't do cardio exercise regularly. So we've climbed all the way from there. We parked our bikes right there below, and in about 20-25 minutes I think I might be able to reach the top. I'll show you guys how the entrance of the temple looks like. So here behind me, this is the Havan Kunda of Swargadwari temple. Swargadwari literally means the gateway to heaven. The local lore says the 5 Pandavas stopped here to meditate before their final journey to the celestial realm. And modern site was established in 1895 by Guru Maharaj Narayan Khatri, a mystic dedicated to world peace and cow protection. And also the temple's most unique feature is a continuous fire ritual, yagya. As you can see, it's behind my back and hasn't gone out since it started in the late 19th century. Devotees receive vibhuti, which is a sacred ash from the eternal flame, which is believed to have spiritual and healing properties. Also, the temple is home to hundreds of cows, which are central to the ashram's daily ritual and identity. It's not just a temple, it's a living school where students still study ancient Sanskrit and the Vedas in the traditional style. And it's sitting above 2100 meters, as I have mentioned throughout my journey. So as I told you guys, so this is the main temple which is being renovated. I don't know if that is the main temple, but this one's small. Swargadwari Darshan. यताबाट जाउँ, यहाँ शिवलिङ्गहरू छ, जय शम्भो. So the door is closed. You can see the change in me, change in my forehead. I've just put on tika. Just came down from the stairs, finished our visit and puja in Swargadwari temple, saying goodbye to Swargadwari. We'll be heading towards Kohalpur. It's about 4 o'clock, almost 4 o'clock. It's 3:45 p.m. right now, and we'll be heading in about 5 minutes from here. Let's see at what time we reach Kohalpur. I'll keep you guys updated. See you. So अब अहिले हामी स्वर्गद्वारीको पार्किङ स्पटबाट हामी झर्दैछौँ. हाम्रो आजको स्वर्गद्वारी भिजिट समाप्त गर्दै हामी लाग्यौँ. हाम्रो टार्गेट छ आज कोहलपुर एट मिनिमम. सो यो चाहिँ हाम्रो स्वर्गद्वारीबाट आउने बाटो. यहाँबाट यस्तो टर्निङ छ. टर्निङ हुँदै गर्दा यहाँ तपाईहरुले सिन देख्न सक्नुहुन्छ. हाई टेन्सन लाइन्सहरु त्यहाँनेर गएको छ. So if you guys have not visited Swargadwari, make sure to keep Swargadwari in your bucket list because the route is very scenic, not that difficult. The roads have been improved. I had an amazing experience coming here. मैले सोचेको थिइन यतिको राम्रो रमाइलो र सहज हुन्छ यो यात्रा भनेर. But then time को कुरा छुट्टै छ. We take our time wherever we go.
हामी जहाँ जाँदा पनि हामी अलिक टाइम लिएरै आफ्नै समयमा हिँड्छौँ र अलिकति ढिला सुस्ती त हुन्छ तर फरक पर्दैन when you traveling you need not rush धेरै रस गरेर हिँड्नु पनि हुँदैन you take your time you take in the nature scenesहरू हेर्नुस् रमाउँदै हिँड्नुस् you go slow you maintain your highway discipline अनि त्यसरी ट्राभल गर्दाखेरि चाहिँ डेस्टिनेसन रिच गर्नलाई र रमाइलो गरेर जानलाई केही समस्या हुँदैन बट डाँडा प्युठान भन्ने ठाउँमा यहाँनिर एउटा बजार छ पसलहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर धेरै म्याक्सिमम चाहिँ मैले यस्तो यो ड्राइड बिन्सहरू दालहरू च्याख्ला मकैको भटमासहरू राजमाहरू देखेँ महहरू पनि एकदम यहाँबाट जान्छ जस्तो छ यहाँ तरुलहरू यो के भन्छ यो तरुलहरू रहेछ जिन्जरहरू रहेछ के हो यो मैले चिनिनँ यो चिन्नुहुन्छ भने मलाई यसको बारेमा बताइदिनु होला क्वान्टिटीहरू पनि छ सो अदुवाहरू यहाँबाट जान्छ जस्तो छ यो अन द वे ट्रान्जिट पर्छ तपाईँको अब यहाँनिर तीर्थालुहरू धेरै जस्तोहरू यही बाटो ट्राभल गर्नुहुन्छ यो बाटो ट्राभल गर्दै स्वर्गद्वारी गएर अनि यतैबाट फेरि आफ्नो घरतिर जाँदै गर्दाखेरि यहाँबाट आफ्नो लागि सायद दालहरू राजमाहरू यस्तो गेडागुडीहरू लानुहुन्छ होला एउटा ट्रान्जिट पोइन्ट जस्तो छ एकदम मजाको बजार छ यो हाम्रो नेपालमा हुने प्रायः जस्तो मुख्य गाउँको बजारहरू यस्तै नै हुन्छ प्रायः जस्तो यो मलाई यो बजारले चाहिँ मलाई कता कता इलामको भाइब दिएको छ हामी भालुवाङबाट हामी अगाडि बढ्दैछौँ अहिले सनसेट भइरहेको छ अगाडिपट्टि राम्रो दृश्य राम्रो सिन देखिएको छ इट्स 6:22 PM राइट नाउ अनि टुडेज टार्गेट इज कोलपुर हामी कोलपुरसम्म पुग्ने हाम्रो उद्देश्य छ हामीले about 523 kilometers done from Kathmandu. This is my first long trip on this bike. चढ्दै जाँदाखेरि I will share my experience अनि how to maintain how to keep your bike on the top class condition त्यो पनि म बनाउँदै जान्छु traveling towards Rara अनि Rara को experience हुन्छ how this bike will perform in Rara अब on the way to Rara अब अलिकति रफ प्याचेसहरू पनि डेफिनेटली छ त्यहाँनिर I know this bike will handle एकदम smoothly there won't be any issue talking about this bike how did I come to conclusion about purchasing this bike त्यही हो इन्डियामा चाहिँ this bike has not been launched yet 2026 को अप्रिल सम्म पनि so I did my research on European markets अनि European markets मा यो बाइकलाई एकदम ओजी मान्छ सो यसको पर्फर्मेन्स देखि लिएर यसको भ्यालुएसन देखि लिएर युरोपियन मार्केट्समा चाहिँ एकदम बवाल मान्छ यसलाई अनि दे डु ट्रेल राइड्स अनि ट्रेल राइड्स एकदम यसलाई चाहिँ एक्सप्लोइटै गरेको छ त्यही पनि दिस स्ट्यान्ड्स आउट अब अलिकति ड्युरेबिलिटी पनि एकदम राम्रो देखिएको छ अनि द्याट वाज माई रेफरेन्स पोइन्ट अनि म हेरिरहेको थिएँ थुप्रो मैले युरोपियन कन्टेन्ट क्रिएटर्सहरूको पनि हेरेँ अनि बाइक रिभ्युजहरू पनि एकदम हेरेँ मैले युजली अब हामी नेपालमा भइसकेपछि what we do is we take reference from India अब इन्डियाबाट रेफरेन्स लिएर आउँछौँ फर द बाइक्सहरू यताउता जे गर्दा नि बिकज सेयर्ड मार्केट जस्तै हो त्यहाँनिर लन्च हुने बाइक इभेन्चुअली नेपालमा नि आइहाल्छ बट दिस इज अ चाइनिज कम्पनी सिएफ मोटो अनि दिस हेज बिन सेलिङ प्रिमियम बाइक्स एज वेल प्रिमियम बाइक्स पनि सेल गर्छ एन्ड दे हेभ बिन ग्रोइङ एकदम ऱ्यापिडली एन्ड डुइङ फाइन बाई द देमसेल्फ होइन अनि अहिलेसम्म अब यो बाइकको डिफ्रेन्ट भेरिएसन्सहरू छ स्मल बाइकदेखि लिएर बिग बाइक पनि पोर्टफोलियोमा एड हुँदैछ सो मैले चाहिँ अब लङ टाइम मैले सोचेको थिइनँ मैले बाइक अपग्रेड गर्छु भनेर लास्ट टाइम मैले राइड गरेको थिएँ क्लासिक 350 त्यो बाइकसँग म एकदम सेटिस्फाइड नै थिएँ तर अब विथ इन्क्रिजिङ हाइप अफ दिस एडभेन्चर बाइक अब एडभेन्चरमा पनि एकदम हाइप पनि छ अहिले आई बिन लुकिङ एट दिस बाइक पहिलादेखि यसलाई चाहिँ युरोपियन मार्केट्समा बेबी टेनेरी पनि भन्छ है अथवा यस 700 सिरिज 700cc को बाइक छ यामाहाको विच इज रिनाउन्ड एकदम ड्युरेबल अनि त्यो 700 टेनेरीलाई कुनै पनि कम्पिटिङ क्लासमा कुनै पनि कम्पिटिङ बाइक्सहरू अरू कम्पनीको केही उनै छैन अनि त्यही हो फेरि 700 टेनेरीलाई चाहिँ के पनि भन्छ भन्दाखेरि बेबी अफ्रिका ट्विन भन्छ विच इज अगेन डिराइभ फ्रम होन्डाको अफ्रिका ट्विन 1100cc
त्यसमा यति धेरै फिचर्सहरू छ, यति धेरै बवाल त्यो बाइक छ होइन। एडभेन्चर टुरिङको लागि चाहिँ त्यो एकदम लाइट, एकदम पावरफुल, एकदम बवाल छ। सो द्याट इज द रेफरेन्स फर टेनेरी। टेनेरी चाहिँ यो CF मोटो टेक्स रेफरेन्स फ्रम टेनेरी। अनि त्यस्तै अब साउन्ड मोड पनि 270 डिग्री क्र्याङ्क भएको होइन, एकदम दामी छ। हाउएभर यसमा चाहिँ कम्पनीको स्टक साइलेन्सर पनि ठिकै छ, राम्रै छ, पर्फर्मेन्स पनि राम्रै दिरहेछ। स्टक साइलेन्सर सबै स्टक, एभ्रिथिङ स्टक। नेपालगञ्ज 127, महेन्द्रनगर 306, सुर्खेत 194, कोहलपुर 111। सो अहिलेसम्म ट्राभल गरेको भने 544 किलोमिटर। यहाँको प्राइस 186। फुल गरिदिनुहोस् ल दाइ, कतिको जान्छ? 1700 को तेल 9.14 गयो। सो किलोमिटर 544 मा 1700 को पेट्रोल गयो। 186 रुपिस पर लिटर छ। अनि रेन्ज अब 550 देखाएको छ, बढेर बढ्दैन। अब हेरौँ कुद्दै जाँदाखेरि के कति दिन्छ। अहिले चाहिँ बेलुकाको 7:31 बजेको छ। हामी अहिले अमिलिया दाङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर एउटा सर्ट ब्रेक, यहाँबाट स्ट्रेट फेरि हामी कोहलपुरतर्फ लाग्छौँ। यहाँ चाहिँ एक्सिडेन्ट भएछ, गाडीको एक्सिडेन्ट भएछ। हाइवे डिसिप्लिन भनेको मेन्टेन गर्नुपर्छ भन्ने कुरा हामीले गर्दै साइडमा स्पिडमा थियो।